Hello guys, namaste. Aaja hami chai kajan lai chhau thacha tapar lai. Aaja hami shopping garnu laeko grocery shopping. Tyo pani 1 pound ko. Ani aaja yo 1 pound ma chai hami ke ke milauncha tesko chai hami meal banera khanchhau hai ta. Ani tapar lai dekhaunchhau la. Let's go guys. Aba chai hami sarara gaadi ma chadera najikeko tesko ma jaadai chhum jun chai hami 5 minute matra lagyo hami aipugna lai. Aba bhitra ke ke paunchha herum hai ta hami la. मैले गाजर भेटाए जुन चाहिँ 6 पी मात्र पर्यो आज एउटा प्याज 10 पी 20 पी को स्पगेटी दुईटा मशरूम को 20 पी टमाटर प्युरी 28 पी पैसा उब्रिने भयो त्यही भएर एउटा केरा पनि किन्नु पर्यो कति पर्दो रहेछ हेरौँ है त 13 पी मात्र पर्यो यसलाई वाउ अब हाम्रो शपिङ पुग्यो आजलाई अब हामी चेक आउट गर्न जाउँ है त गाइस कति हुँदो रहेछ टोटल अब हेरौँ है त कति टोटल उठेछ हाम्रो टोटल चाहिँ 97 पी ये विदिन द बजेट अझै हाम्रो 3 पी पनि फिर्ता आउँछ फिर्ता आयो अब यसलाई उसिनौँ है त्यो स्पगेटीलाई तातो पानीमा उसिनौँ एक प्याकेट डल्लै उसिने मैले चाहिँ तर भरे पकाउँदाखेरि चाहिँ आधी प्याकेट मात्रै पकाउँछु मैले यो धेरै नै छ प्यानमा तेल तताएर अलिकति प्याज फुराउने अनि सँगसँगै यसमा हामीले अघि किनेको दुईवटा मसरुम पनि हाल्ने मसरुम हालेर एक एउटा काटेको गाजर हालिदिने त्यसपछि घरको नुन टमाटो प्युरी हालिदिने सबै स्पगेटी हालेर मैले चाहिँ आधी प्याकेट मात्रै पकाउनु पऱ्यो अघि यो एउटा प्याकेट सबै हाल्नु चाहिँ एकदम धेरै हुने भयो हामी दुईजनालाई आज चाहिँ हामी स्पगेटी इन टोमेटो प्युरी खान लागेको छौँ आज चाहिँ यो चाहिँ अन्डर 1 पाउन्डमा तर दुईजनाको लागि हो नि फेरि यो चाहिँ हेर्नुहोस् त ल यता त मिठो देखेको छु कस्तो हुँदो रहेछ अब हेर्नुहोस् है त साथीहरू नमस्ते यहाँ सबैजनालाई स्वागत छ हाम्रो च्यानलमा आज चाहिँ हामीले 1 पाउन्डको सपिङ गरेर 1 पाउन्ड मिल गर्ने भनेर अघि हामीले तपाईँहरूलाई भनेको थियौँ हामीले सपिङ पनि अलिअलि गरेको देखाएको थियौँ होइन अनि पाक्यो अब हामी खानालाई रेडी भइसक्यौँ है त हामी ल सुरु गर्ने नि त सुरु गरौँ है त फेरि हाम्रो कटलरीको पनि अहिले यस्तो भएको छ नि त है यस्तोमा आएको छ नि त हाम्रो के छ तिम्रो माने सेम सेम छ त्यस्तै हो सबै छ यस्तै हो भनेको चाहिँ के हो नि फेरि त्यस्तो त्यस्तै भनेको काँटा हो चम्चा हो त्यस्तो भन न त अनि ए अर्को चपस्टिक हो अनि त्यस्तै भने त्यस्तै तिमी के चलाउने चपस्टिक चलाउने कि काँटा चलाउने काँटा चलाउँछु हो ल मैले काँटा चलाउँछु अनि यो चम्ची र यो चाहिँ हाम्रो यसरी राख्ने राखिसक्यो राखिसक्यो सुरु गर नि त खाना उतार भइसक्यो सुरु गरौँ ल सुरु गरौँ है त सुरु गरौँ ल आज हामी चाहिँ यो 1 पाउन्डको अन्डर 1 पाउन्ड अथवा 1 पाउन्डको च्यालेन्ज गर्ने भनेर बिहान हिँडेको कति टाइम लाग्यो 2 घन्टा तिनवटा मार्केट जानु पऱ्यो सुपर स्टोर जानु पऱ्यो सुपर मार्केट जानु पऱ्यो यो त्यसकोमा गएपछि चाहिँ 97 पीमा सबै कुरा आयो यो स्पगेटी दुईवटा च्याउ एउटा प्याज अनि गाजर एउटा एउटा अनि अझै पनि है त्यति किन्दा पनि कति भयो जम्मा चाहिँ 85 भएको थियो है अनि फेरि 86 भएको थियो अनि हामीले फेरि एउटा केरा थपिदिएको त्यो चाहिँ हामीलाई ए उ पनि थियो नि त टमाटर प्युरी पनि किनेको नि मिसो यो
एक पाउन्डको लागि किन्छु भनेर बजेट गर्दाखेरि त गाह्रो हुँदो रहेछ छान्नुलाई, कि चाहिँ बेसी हुँदो रहेछ कि सामानै नहुने। एक पाउन्ड त आधी मात्रै प्याकेट आधी त्यो मेट्रो चाउमिन स्पगेटीको आधी प्याकेटको पनि आधी प्याकेट मात्रै सरी मिठो हुँदो रहेछ त यसरी खाँदा। हामी चाहिँ जहिले पनि मसाला लगाएर है नेपाली पाराको भन्दै चाउमिन खाने, तर यसरी मिठो हुँदो रहेछ। अलिक टमाटो पिरो हेरेँ, टमाटोको बास्ना हुँदो रहेछ बेसी, तर यसरी अमिलो पिरो केही नलगाउँदा पनि एकदम सिम्पल मिठो हुन्छ, मिठो हुँदो रहेछ। मैले यसमा घरको चाहिँ खालि घरको भाँडाकुँडी चलाएँ, अनि त्यसपछि गएर नुन र तेल चलाएको, अरू केही पनि चलाएको छैन मैले। ग्यास अनि पानी पनि फ्री नै हो। तपाईँहरूले यसरी खानुभएको छ कहिले 1 पाउन्डको म खान्छु भनेर, यसरी हेर्नुहोस् त नुन पाउने पेट भरे है, यस्तो मिठो हुँदो रहेछ। वान पाउन्डको फेरि हामी दुईजनालाई हो नि, यो उसको 1 पाउन्ड मेरो 1 पाउन्ड होइन, खै हामी दुईजनालाई नै 1 पाउन्डको तर एउटा मात्रै मिल गरेको, दुईजना 2 पाउन्डको गऱ्यो भने त धेरै आउँथ्यो नि है, तर 1 पाउन्डले हामी दुईजना, तिम्रो भागमा 50p मेरो भागमा 50p है त, 3 पेन्स चाहिँ अब मलाई टिप। £0.97 पनि छ नि कुरा है, लन्च भयो कस्तो भोक लागेको थियो कि अहिले, त्यो धेरै त्यो सुपर मार्केट धेरै डुलेर होला, के किने हिसाब गर्दै 1 रुपियाँ पुऱ्याउनुलाई है, 1 रुपियाँभन्दा बेसी होला भनेर फेरि अब त 3 पेन्स त उब्रे पनि होइन। त्यो हामीले चाहिँ फेरि त्यो क्यानको अनि फ्रोजन नहालौँ भनेर है, त्यो भन्दा क्यानको किन्दाखेरि पनि त्यो 50-60p आइहाल्थ्यो, अनि त्यो 50-60p अनि त्यसपछि यो स्पाघेटी 20p गर्दा त पुग्थ्यो, तर अब हामी चाहिँ फ्रेस नै खाऊँ भनेर, फ्रेस भेजिटेबल्स नै लगाऊँ भनेर एउटा मात्रै गाजर, 2 मसरुम, अनि त्यसपछि गएर अरू त केही पनि थिएन त्यसमा, अनि यो टमाटो सस लगायौँ, टमाटो सस किनेर बनाएको। त्यो फ्रोजन प्याकेट पनि त 60p जतिमा त थियो, ठुलै थियो प्याकेट, त्यो त धेरै चाहिँदैन नि त। गाजर कुरुङ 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 गरेर अघि के त त्यो 15 पैसा उब्रिन्छ भनेर के त मैले 15 पैसाको चक्लेट खोज्नुलाई म राउन्ड एन्ड राउन्ड को गरेर खोजेको गरेको, मैले 15p मिठाई पनि आएन मलाई खानलाई, त्यही भएर बरु केरा किन्यो, केरा बरु 13 पैसामा है। कति हो 13 पेन्स हो केरा, मैले चाहिँ सुरु गरेँ। तपाईँहरूलाई नि 1 पाउन्ड च्यालेन्ज गर्नु मन छ भने गर्नुहोस्, एकदम रमाइलो हुँदो रहेछ है, एकदम इन्ट्रेस्टिङ क्या।
तपाईँहरू पनि एक्चुली यसरी वान पाउन्डको सामान ल्याएर खाएर अनि तल कमेन्ट गर्नुहोस् न मैले पनि खाएँ भनेर के खानुभयो त्यो पनि लेख्नुहोस् न त्यसमा है. हाम्रो चाहिँ नुडल यो चाउमिन बनाउनुको कारण चाहिँ उसलाई चाउमिन मनपर्छ अनि यसमा चाहिँ अब धेरै थरी बनाउनु पऱ्यो नि त. अब चामल ल्याएर बनायो भने चाहिँ तरकारी बनाउनु पऱ्यो एउटा होइन अनि फेरि त्यो भने वान पाउन्डको बजेटले फेरि भ्याउँदैन. त्यही भएर अब यो बिस्पीमा त यो यस्तो नुडल आइदियो अझै अर्को छाक पनि पुग्ने भयो. त्यही भएर यही खानुपर्छ भने चाहिँ होइन कसैले चाहिँ ब्रेकफास्ट गर्नुहुन्छ कसैले के गर्नुहुन्छ तर हामी चाहिँ आफै खानु पऱ्यो तर मिठो हुँदो रहेछ. यो प्लेन छ तर मिठो छ अमिलो पिरो नभए पनि मिठो हुँदो रहेछ. ल मेरो लास्ट हो यो अब त्यो पनि झऱ्यो. अनि साढे छपीको केरा खाइसके तिमीले साढे छपीको केरा दिएर तेह्र पेन्समा सात पिक खाइदियो होला अलिक बेसी मेरो थियो होला होइन आधी आधी नै रहेछ ए साढे छपीको केरा यो चाहिँ हाम्रो डिजर्ट हो नि त हो. वान पाउन्डले पनि अगाइँदो रहेछ मजाले पाउन्ड र पेट फुल्ने फुल्यो नि वान पाउन्डले त वान पाउन्ड 50p आदि आदि 50-50 ल हामीले चाहिँ वान पाउन्डमा चाहिँ चाउमिन बनाएर खायौँ. तपाईँहरू पनि अब त्यसरी नै केही बनाएर खानुहुन्छ भने चाहिँ बनाएर अनि तल कमेन्ट गर्नुहोस् न के खानुहुन्छ के खानुभयो त्यो बजेटले पुग्यो कि पुगेन अथवा अनि हामी चाहिँ अब वान पाउन्डमा पनि अझै 3 पेन्स चाहिँ हामीले फिर्ता आएको थियो 97 पेन्सको मात्रै हाम्रो चाहिँ खाना हो त्यो पनि दुईजनालाई हो. तपाईँहरूलाई म बिलै देखाइदिन्छु यहाँ हेर्नुहोस् न ल ए 97p भनेको छ यहाँ के के छ देखाउँदै कति कति पऱ्यो त्यहीँ देखिन्छ त्यही त. अनि हामीसँग 3 पेन्स उब्रेको छ तपाईँहरू पनि यसरी खानु होला अनि खानुभयो भनेदेखि चाहिँ मलाई तल कमेन्ट छोडिदिनु होला नि है के खानुभयो तपाईँहरूले चाहिँ के आयो हजुरहरूकोमा. अब तपाईँहरू यहाँ मात्रै नभएर अरू देश विदेश कता हुनुहुन्छ होइन तपाईँहरूको ठाउँमा तपाईँहरूको करेन्सी अनुसारको के आउँछ त्यो पनि तल कमेन्ट गरिदिनु होला है. कति थरी आएको थियो हाम्रो हजुरहरूलाई म यहाँ रिसिप्ट देखाउँछु होइन. आज चाहिँ मैले यहाँ के किनेको थिएँ भन्दाखेरि स्पागेटी भइगयो प्याज भइगयो त्यसपछि गएर यो के अरे मसरुम दुइटा मात्रै तर हाम्रोमा चाहिँ उसको एउटा भाग मेरो एउटा भाग मसरुम अनि त्यसपछि गएर चाहिँ यो क्यारोट भयो एउटा मात्रै क्यारोट अनि त्यसपछि गएर अर्को चाहिँ त्यो टमाटोको प्युरी सबैभन्दा सस्तो खोजेर ल्याएको थिएँ मैले चाहिँ त्यही भएर अन्डर 1 पाउन्डको बजेटमा भ्यायो हामीलाई चाहिँ 97p यहाँ हेर्नुहोस् त ल है. अनि तपाईँहरू पनि कहाँ कहाँ हुनुहुन्छ तपाईँहरू कुन देशमा हुनुहुन्छ हजुरहरूको देश अनुसारको होइन के पाउँछ तपाईँहरूको लोवेस्टभन्दा लोवेस्ट बजेटमा कतिमा आउँछ खाएर गर्नु होला. कहिले कहिले चाहिँ रमाइलो हुँदो रहेछ यसरी है हामी पनि सकिन्छ आउँदो रहेछ. कहिले पनि हामीले त्यस्तो सोचेकै थिएन कि 1 पाउन्ड नै यसरी खानु मिल्छ होला भनेर हुन्छ नि तर खोज्नु चाहिँ गाह्रै हुँदो रहेछ है एउटा खोज्नु पऱ्यो त एउटा अर्को मिलाउनु पऱ्यो है. हुन्छ हस् त हामीलाई तल कमेन्ट गरिदिनु होला अनि लाइक पनि गरिदिनु होला हाम्रो भिडियोलाई अनि अब हामी यहाँबाट बिदा लिन्छौँ. Bye-bye. Namaste. Namaste.